नमस्कार, बुद्ध राइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। मानिस स्वस्थ र मस्त बन्न उसले खाने खानेकुराहरू शुद्ध र हाइजेनिक हुनुपर्छ। यदि स्वस्थकर खानेकुराहरू खाएन भने डरलाग्दो रोगले आक्रमण भएर अकालमै ज्यान जान पनि सक्छ। र विशेष गरी विभिन्न व्यवसाय चलाउनेहरू यति बेला विभिन्न संगठनहरू तयार गरेको अवस्था छ। त्यसको पछाडि उद्देश्य भनेकै स्वस्थकर खाद्यान्न बिक्री वितरण हुनुपर्छ र जनताको प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्यमा सचेत हुनुपर्छ भन्ने हो। विशेष गरी यो चाडबाडको बेलामा मिष्ठान्न अथवा मिठाईको बिक्री वितरण बढी हुने गर्छ र कहीँ कतै मिसावट भएका कुराहरू पनि आउने गर्छन्। त्यसका लागि ती संगठनहरू कसरी काम गरिरहेका छन् यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग रूपन्देही मिष्ठान्न तथा क्याटरिङ व्यवसाय सङ्घका अध्यक्ष र सँगै नेपाल राष्ट्रिय पार्टी प्रदेश तथा क्याटरिङ व्यवसाय महासङ्घका केन्द्रीय उपाध्यक्ष र प्रदेश नम्बर 5 का संयोजक लक्ष्मण पोखरेल हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई स्वागत गर्छ। लक्ष्मणजीलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम छ? हजुर, एकदमै आरामै। दसैँ त बितिसक्यो, हिजो मात्रै अब महान पर्व विजयादशमीलाई हामीले बिदा गरेका छौँ। तर पनि पूर्णियासम्मलाई दसैँको रूपमा मानिने हुँदा टिका लगाउने चलन चलि नै रहनेछ। खास गरी अरू अरूको जब दसैँ र तिहार जस्ता चाडपर्वहरू आउने गर्छन् धेरै धनराशि खर्च हुन्छ। जब जब यस्ता पर्वहरू आउने गर्छन् तपाईँहरू धेरै आमदानी हुन्छ, हजुर, बिक्री वितरण बढी हुने गर्छ, होइन? कस्तो छ अहिले कारोबार? अब कारोबारको रूपमा भन्नुपर्दा अब नेपालमा जुन मिठाईको परिकारहरू पहिलाको तुलनामा अहिले जुन बिक्री वितरण बढिरहेको छ, उपभोक्ताले पक्कै पनि राम्रो स्वास्थ्यकर र क्वालिटीयुक्त सामान पाएको कारणले गर्दा नै यो उपभोक्ताको रुचि बढेको र मिठाईका परिकारहरू अहिले पूजापाठदेखि आदि इत्यादि जुनसुकै कार्यक्रममा पनि मिठाईका परिकार नराख्ने भने नलैजाने भने केही कमी भएको महसुस गरिरहेको हामीले अनुभव पाउँछौँ। र हर कोही कसैको घरमा पनि कार्यक्रम हुँदाखेरि मिठाईका परिकारहरू लैजाने गर्नुहुन्छ र व्यवसाय राम्रो छ। र चाडपर्वको विशेष चाडपर्वको बेलामा त सबैकै घरमा मिठाईका परिकारहरू जाने गर्दा यति बेला व्यवसाय अझै राम्रो छ भन्न मिल्छ। भागदौडको जिन्दगीमा नेपालीहरू बाँचिरहेका छन्। हजुर, अधिकांश मानिसहरू जब उमेर ढल्किँदै जान्छ सुगरजन्य रोगहरूले आक्रमक गरेको हुन्छ उनीहरूलाई। हजुर, यसका निम्ति पनि तपाईँहरू विकल्प दिनुभएको छ उनीहरूलाई पनि खाने चाहना भयो भने? एकदमै एकदमै, हजुरले एकदम राम्रो प्रश्न सोध्नुभयो। हामीबाट सुगर फ्री मिठाईहरू पनि हामी उत्पादन गर्छौँ। उहाँहरूलाई एकदम चिनीको मात्रा नराखिकन सुगर पाउडर जुन आउँछ सुगर फ्री पाउडर त्यो राखेर पनि हामीले केही बनाउँछौँ भने र त्यो पनि नराखिकन शुद्ध मतलब दुधको मात्रै जस्तो किसिमको दुध हुन्छ त्यस्तै किसिमको दुधलाई त्यसलाई सुकाएर घोटेर त्यसलाई खुवा उत्पादन कुरौनी उत्पादन गरेर त्यो मात्रै पनि हामीले सुगर नभएको चिज हामीले दिने गर्छौँ र उहाँहरूले त्यो सामान पनि लगेर प्रयोग गरिराख्नु भएको छ। उहाँहरू पनि सुनिदृष्टि हुनुहुन्छ। तपाईँ एउटा छाता सङ्गठनको अध्यक्ष हो। हजुर, यो व्यवसायप्रति व्यवसाय गर्न चाहने महानुभावको कतिको आकर्षण बढ्दो छ? एकदमै आकर्षण बढ्दो छ। अहिले यो मिठाई क्याटरिङ पार्टी प्लेसहरू अहिलेको पहिलाको तुलनामा अत्याधिक मात्रामा पसलहरू वृद्धि भएका छन् र उच्च स्तरीय पसलहरू पनि वृद्धि भएका छन्। पहिला के थियो भन्दाखेरि थोरै मात्रामा पसलहरू थिए, होइन? र त्यसपछि गएर उपभोक्ताले खोजे जस्तो क्वालिटी पनि सायद नपाउने त्यस्तो केही समस्या थियो होला, होइन? त्यस अहिलेको तुलनामा के छ भन्दाखेरि ठाउँ ठाउँमा एकदम स्तरीय दोकानहरू खुलेका छन्। उपभोक्ताले खोजेर रोजेको जस्तो सामानहरू पाइरहेका छन् र उपभोक्ताहरू पनि सन्तुष्टि हुनुहुन्छ भन्ने मैले एकदमै महसुस गरेको छु। त्यसै तपाईँले अलि अगाडि भन्नुभयो हामी एकदमै क्वालिटीमा ध्यान दिएका छौँ। हजुर, क्वान्टिटीमा भन्दा पनि क्वालिटीलाई हामी अलि बढी ख्याल गरेका छौँ भन्नुहुन्छ। हजुर, तर अहिले पनि भित्री रूपमा अध्ययन गर्दाखेरि केही न केही मिसावट भएका कुराहरू बाहिर आइरहन्छ। होइन, त्यस्तो अब रूपन्देहीको हकमा मैले त्यस्तो पाएको छैन, होइन? अस्ति भर्खर पनि अब त्यो एउटा के रसायन मिसियो भनेर काठमाडौँमा हामीले पनि यो कुरा सुन्यो काठमाडौँको एउटा मिठाई पसलमा,
तर पनि रूपन्देहीमा त्यस्तो किसिमको छैन. हाम्रो अनुगमन समिति पनि छ हैन. हामीले बेला बेलामा अनुगमन गरेर हाम्रो काम कारखानादेखि लिएर मिठाई बनाउने ठाउँ हैन त्यसपछि स्टोर गर्ने ठाउँ देखि लिएर सबै ठाउँमा हामीले अवलोकन गर्छौं अनुगमन गर्छौं हैन. त्यस्तो किसिमको मिसावट गरेको कुनै कतै एउटा पाइए भए हामीले त्यसलाई हामीले संस्थागत रूपमा कारबाही गर्छौं र फेरि स्थानीय निकाय भन्नु अथवा प्रशासनमा पनि उसलाई कारबाही गर्नको लागि हामीले सिफारिस गर्छौं. त्यस्तो मिसावट गरेर हामीले उपभोक्तालाई नोक्सानी हुने किसिमको कुनै पनि हामीले हाम्रो सामानहरू हामीले त्यो उपभोक्तालाई दिने हामी गरेका छैनौँ. खेमजी तपाईँहरू सही गर्नुभएको छ भन्ने हो. हजुर एकदमै हाम्रो तर्फबाट कुनै कमजोरी नहोस्. म पनि बेला बेलामा कार्यक्रम हुँदाखेरि कार्यक्रममा भन्ने गर्छु हाम्रो व्यावसायिक कार्यक्रममा पनि कोही कतैबाट पनि उपभोक्ता साथीहरू व्यवसायी साथीहरूले कोही कतैबाट तपाईँहरूले गल्ती गरेर उपभोक्तालाई नोक्सानी हुने काम गर्नुहुन्छ भने हामी तपाईँहरूलाई बचाउने पक्षमा छैनौँ. तपाईँहरूलाई एकदमै कारवाही हुनुपर्छ भनेर हामीले हाम्रो व्यवसायी साथीहरूलाई भनेका छौँ. एकदम चनाखो भएर एकदम क्वालिटीयुक्त सामानहरू मात्रै बिक्री वितरण गर्नको लागि हामी पनि सङ्घको तर्फबाट सबै व्यवसायलाई हामीले आह्वान गरेका छौँ एकदम निर्देशन गरेका छौँ. अब एउटा कुरा तपाईँहरू व्यवसाय चलाउनुहुन्छ नि जुन व्यवसाय हजुर सिप बिनाको मानिस हो त्यस्ता विभिन्न प्रकृतिका आकारका मिठाईहरू मिष्ठान्नहरू बनाउन नसक्ला हजुर. तपाईँहरूले काम गरिरहँदाखेरि मजदुरहरू अथवा त्यो सिपमूलक जनशक्ति अथवा दक्ष शक्ति पाउन कतिको गाह्रो छ कसरी म्यानेज गर्नुभएको छ कसरी मिलाउनु भएको छ तारतम्य एकदमै गाह्रो छ. यो हामी खास गरेर अब नेपाली दाजुभाइ यता पाहाडिया बस्तीतिरको दाजुभाइहरूले यस मिठाईको काम अलिक कम मात्रामै गर्ने हुँदा र हाम्रो तराई मुलुकको क्षेत्रका नेपालीहरू अथवा हाम्रो मित्र राष्ट्र देश भारतका त्यहाँका मानिसहरूले यस चिजमा अलिक बढी ध्यान दिएर काम गर्ने हुँदा बढी गरेर हाम्रो नेपालको हकमा हेर्दाखेरि हाम्रो तराई मुलुकका हामीले मिस्त्रीहरूलाई प्रयोग गरेका छौँ र केही मात्रामा हामीहरूसित इन्डियाबाट पनि कारिगरहरू मिस्त्रीहरू आएर हाम्रो मिठाईको परिकारहरू बनाइराख्नु भएको छ र अहिले केही मात्रामा केही वर्षदेखि नेपालीले पनि यो काम सिक्नुपर्छ गर्नुपर्छ भनेर यता पहाडी मुलुक पहाडी बस्तीतर्फका मानिसहरूले पनि त्यो काम सिकेर अहिले काम गरिरहेको अवस्था छ. जसरी पहिला एउटा बाल काट्ने खालि इन्डियाको मात्रै हुन्थ्यो अहिले नेपालका बाल काट्नेहरू छन् अहिले भएन भने त लेडिजहरूलेसम्म बाल काटिरहेको अवस्था छ. त्यस्तै अनुरूपले हामी पनि यसलाई परिष्कृत हुँदै यतापट्टिको व्यवसायी साथीहरूले र यतापट्टिको हाम्रो उपभोक्ताहरू अथवा जनताहरूले पनि त्यसमा लगन गर्ने एउटा कारिगरहरूले त्यो सिप सिक्न एकदम उत्सुक हुनुहुन्छ र सिप सिकिराख्नु भएको छ. तपाईँहरू जनशक्तिलाई काममा त लगाउनुहुन्छ उचित पारिश्रमिक दिनुहुन्न भन्ने खालको तपाईँहरूमाथि आरोप छ. होइन त्यो एकदमै त्यो आरोप मैले त कहीँ सुनेको छैन होइन. अब त्यो कहीँ कतैबाट छ भने अब त्यो पछि अब म पनि खोज विचार गर्नेछु कहाँबाट के कमी छ होइन त्यस्तो कसैले कमी दिएको छ भने. तर हाम्रो हिसाबमा भन्नुपर्दा हाम्रो मिठाई पसलमा अत्याधिक मात्रामा हामीले सिलेरी दिएका हुन्छौँ किनभने समय पनि लामो हुन्छ त्यसमा काम गर्ने समय करिब बिहान 6 बजेदेखि हाम्रो पसलहरू खुल्छ लगभग 9:30 बजेसम्म पसलहरू चलेको हुन्छ तर लगभग 14-15 घन्टा हाम्रो पसलमा त्यो श्रमिकले काम गरेको हुन्छ उसलाई एकदमै उचित हामीले उनले पारिश्रमिक दिएका छौँ. त्यस्तो कहीँ कतै पारिश्रमिक कम भएर कहीँ कतै पारिश्रमिक काम गराएर नदिएको अवस्था भयो भने हामी सङ्घबाटको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि म गएर त्यो पसलमा भनेर उसलाई त्यो काम गरेको पारिश्रमिक जुन एउटा कारिगर छ अथवा हेल्पर छ जो पनि छ त्यहाँ काम गरेको पारिश्रमिक गरेको मान्छे त्यसलाई हामीले उचित हामीले व्यवस्था गरेका छौँ उसलाई हामीले एकदमै न्याय दिएका छौँ. भनेपछि आगोमा डढेर उसले काम गरिरहेको छ मर्कामा छ उसलाई श्रम अनुसारको पारिश्रमिक दिनुपर्छ भन्ने एकदमै हाम्रो महसुस छ. एकदमै राम्रो महसुस छ. हामीले एकदमै कमभन्दा कम काम गर्नेलाई पनि हामीले कमसे कम 10,000-12,000 भन्दा कम हामीले कहीँ दिएका छैनौँ. त्योभन्दा माथि कारिगरको त अब 25,000-30,000 यहाँ सिलेरीहरू राम्रो किसिमको मिस्त्रीहरूले लिनुभएको छ होइन त्यही अनुसारले काम पनि छ. हाम्रो पारिश्रमिकमा कहीँ कतैबाट हाम्रो कहीँ अहिलेसम्म कम्प्लेन आएको मैले महसुस पाएको छु. जस्तै भवितव्य कुकले काम गरिरहँदाखेरि एक्सिडेन्टभित्र केही भयो भने
त्यसको बीमा पनि गर्ने तपाईहरु प्रक्रिया पुग्नु भएको छ बीमा गर्ने हामी अहिले सोचमा छौ तर पनि हाम्रो के छ भन्दा एउटा व्यवसायीबाट जुन हामीले अलिकति केही हाम्रो वार्षिक नवीकरण भनेर हामीले जुन पैसा उठाउने गर्छौं हामीले अनावश्यक खर्च नगरिकिन त्यो पैसालाई हामीले संकलन गरेर राखेर कुनै कतै काम गर्ने सिलसिलामा दुर्घटना भयो कुनै ग्यास पड्क्यो अथवा ग्यासको पाइप फुस्कियो फुस्किनुभन्दा ग्यासले तुरुन्तै मान्छेलाई आगो लाग्न सक्छ आगोले पोल्न सक्छ कुनै गाडीमा हिँड्दा हिँड्दै क्याटरिङको समयमा गाडीमा चल्दा चल्दै कुनै एउटा दुर्घटना हुन सक्छ हैन त्यस्तो कुनै मार्केट व्यवसायको दोकानको व्यवसायको मार्केटिङ मान्छेले मार्केट गर्दाखेरि जाँदाखेरि कुनै घटना हुन सक्छ त्यस्तो सबै कुछ केही भयो भने पनि हामीले सहयोग स्वरूप हामीले त्यहाँ अलिकति सहयोग दिने चलन छ हैन बीमा भनेर बीमाको लागि हामी प्रक्रियामा छौ अनि बीमा गरिसकेको अवस्था छैन तर पनि हामीले उलाई सहयोग स्वरूप दुर्घटनामा पर्यो भने हामीले सहयोग स्वरूप हामीले एकदमै सहयोग गरिराखेको अवस्था छ अब अहिले भर्खरै भन्नु पर्दा देवदह खैरेनीमा पाठक क्याटरिङ हाउस कर्मचारी भाइलाई एकदम त्यो ग्यास फुस्केर पाइप फुस्केर जल्नु भएको थियो उहाँलाई सहयोग गरियो यस्तै देवदह खैरेनीकै शोभा मिष्ठान भण्डारमा आग लागि भएको थियो त्यहाँ पनि हामीले सहयोग गरियो अस्ति मात्रै हाम्रो विकास मिष्ठान भण्डार हाम्रो बुटवल विकास पथमा त्यो भाइ एकजना दुर्घटनामा परे होइन अहिले काठमाडौँमा उपचार भइरहेको छ हामीले त्यहाँ पनि अब सहयोग गर्ने भन्ने हाम्रो तयारी भइरहेको छ यथाशक्ति देवभक्ति होइन हामी जे जति सक्छौँ त्यति हामीले एकदमै सहयोग गर्ने हामी सोचिरहेका छौँ र सहयोग गरिरहेका पनि छौँ जस्तै अरू बेलाभन्दा चाडबाडको बेलामा धेरै नै क्रियाशील हुनुपर्छ श्रमिकहरू एकदमै यसको लागि एक्स्ट्रा केही गर्नु भएको छ अथवा त्यही अनुसार काम गराउनुहुन्छ अनि हामीले के गर्छौँ भने जस्तै उनीहरूले जस्तै चाडपर्वको बेलामा दसैँको बेलामा त्यसपछि गएर दिपावलीको बेलामा विश्वकर्म पूजाको बेलामा यस्तो अलि अत्याधिक अलि मिठाई अलि बढी बिग्ने समयमा उहाँहरूले काम गर्नुहुन्छ अलि अबेलासम्म पनि काम गर्नुहुन्छ अलि मिहिनेत कडा रूपले काम पनि गर्नुहुन्छ उहाँहरूलाई एकदम हामी सन्तुष्टि पर्ने पार्ने किसिमले हामीले फेरि एक्स्ट्रा पैसा हामीले दिएका हुन्छौँ खेमजी व्यवसाय गर्नुहुन्छ हजुर एकदम के छ लक्ष्मणजी यस्तो पेसा यत्रो व्यवसायमा यहाँहरूले हात हाल्नु भएको छ हजुर यहाँ हेर्दा पनि हृष्टपुष्ट देखिनुहुन्छ सायद मिठे मिठाईकै प्रभाव होला हजुर मिठाई जुन व्यवसाय तपाईँ सञ्चालन गर्नुभएको छ जुन नेतृत्व तपाईँले गर्नुभएको छ हजुर तपाईँ जस्तै थुप्रै व्यवसायहरू सन्तुष्ट छन् एकदमै सन्तुष्टि हुनुहुन्छ यो सबैभन्दा पहिलो कुरा त के छ भन्दा मिठाई व्यवसाय अथवा क्याटरिङ व्यवसाय सबभन्दा पहिलो कुरा त बिहान उठ्ने बित्तिकै भगवान्लाई चढाउने प्रसाद हामीले बनाउँछौँ र त्यहाँबाट त्यो भगवान्को लागि हाम्रो प्रसादको रूपमा बिक्री वितरण हुन्छ सबभन्दा आनन्दको सुरुवातै त्यहीँबाट हुन्छ होइन त्यसपछि गएर दुधको चिज अमृतको चिज हामीले फेरि त्यसलाई परिकारहरू बनाएर हामीले उपभोक्तालाई प्रदान गरिरहेका हुन्छौँ होइन त्यसपछि गएर शुद्ध शाकाहारी हुन्छ त्यसमा पनि फेरि त्यसपछि गएर त्यसमा मान्छे कस्तो हुन्छ भन्दा हामी कसरी म बढी र हाम्रो व्यवसाय सन्तुष्टि हुनुहुन्छ भने मान्छे त्यहाँ अलिकति केही रिसाएर आएको छ भने पनि त्यहाँका मिठाईका परिकारहरू मिठाई खाएर अलिकति कुल भएर अलिकति सन्तुष्टि भएर मान्छे जान्छ अलिकति तनाव भएर आएको मान्छेलाई पनि हामीले अलिकति खुसी गराएर हामीले पठाउँछौँ त्यसले गर्दा तिनी हामी एकदमै व्यवसायहरू खुसी छौँ होइन अब धेरै किसिमका व्यवसायहरू छन् धेरै कुराहरू त के गरौँ त्यहाँ आएको मान्छेहरू एकदम खुसीका साथ हामीले पठाउन सक्छौँ होइन त्यसले गर्दा हामी एकदमै खुसी छौँ यो व्यवसायमा कहिले कम व्यापार हुन्छ कहिले बढी हुन्छ कहिले अलिक नहोला होइन अब त्यो व्यापार भनेपछि एकदमै आत्तिनो हुन्न एकदम आरामसित पर्खेर बस्नुपर्छ समय आउँदा आफ्नो समय अनुसारले गति अनुसारले क्वालिटी अनुसारले एकदम त्यो मार्केट आफ्नो चल्दै राख्छ तर पनि त्यो किसिमले गर्दा हामी यति अति नै सन्तुष्टि छौँ आएको रिसाएर आएको मान्छेलाई खुसी गराएर हामीले पठाउने हामीले एकदमै भरपूर कोसिस गर्छौँ त्यसले गर्दा र फेरि पहिलो कुरा यो हाम्रो मिठाई व्यवसायमा बाँकी भन्ने हुँदैन जस्तै अरू व्यवसायमा के हुन्छ भन्दाखेरि सामानहरू बिक्री वितरण गर्दाखेरि केही दिनको लागि केही महिनाको लागि बाँकी भन्ने पनि एउटा चलन हुन्छ होइन त्यो दिने लिने गरिन्छ तर यो प्रसाद हो यो प्रसादलाई कसैले बाँकी माग्नुहुन्न उपभोक्ताले मलाई त्यो सामान लिनु छ त्यो मिठाई लिनु छ भनेर त्यो जहाँबाट भए पनि त्यो पैसाको व्यवस्था गरेर एकदम नगद कारोबार त्यसरी आउनुहुन्छ त्यसले गर्दाखेरि पनि हामी एकदमै सन्तुष्ट छौँ जस्तै कतिपय व्यवसायहरू यही मिष्ठान्न भण्डार चलाइरहँदाखेरि दक्ष मजदुरको अभाव पर्यो अन्य समस्या आयो भने
हजुर तपाईहरुको व्यवसायिक संघले कतिको भूमिका खेल्छ के खेल्छ के गर्छ एकदमै राम्रो कुरा यो पनि के भन्दाखेरि अब जस्तै संघ छ कोही बढी मान्छे अथवा कोही बढी कारीगर भयो भने दक्ष कारीगरहरु बढी भयो भने हामीला संघमा उहाँहरुले जानकारी गराउनुहुन्छ हैन म कहाँ यस्तो यस्तो किसिमका मान्छेहरु बढी छन् कोही आवश्यक छ भने म कहाँ सम्पर्क गरेर फेरि त्यसलाई अर्को ठाउँमा शिफ्ट गर्नको लागि जानकारी हुन्छ मलाई फोन आउँछ अरु सचिव ज्यूलाई फोन आउँछ हैन सबै त्यो संघमा आबद्ध भएपछि त कहाँ के कमी छ भन्ने कुरा थाहा हुन्छ बैठकमा पनि सबै साथीहरु छलफल हुन्छ मलाई यस्तो किसिमको कार्यकर्ताहरुको जन यो काम गर्ने मान्छेहरुको कर्मचारीहरुको कमी छ कोही कतै बढी छ भने मलाई जानकारी गराउनुस् है भनेर साथी व्यवसायीले पनि भन्नुहुन्छ त्यसपछि गएर एक ठाउँको त्यो काम गर्ने कर्मचारीलाई फेरि अर्को ठाउँमा हामीले त्यसरी शिफ्ट गरेका हुन्छौँ त्यसरी म्यानेज गर्नु हजुर एकदमै के छ तपाईँ यो नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय सङ्घको महासङ्घको तपाईँ केन्द्रीय उपाध्यक्ष र सँगै तपाईँ प्रदेश नम्बर पाँचको संयोजक पनि हो हजुर कतिको मौलाउँदो छ क्याटरिङ व्यवसाय क्याटरिङ व्यवसाय एकदमै अहिले अहिलेको तुलनामा पहिलाको तुलनामा अहिले त भन्नुहुन्छ भने अत्याधिक राम्रो अत्याधिक मात्रामा मौलाउँदो पहिला कता कति ठाउँमा पार्टी प्लेसहरू देख्न मिल्थ्यो अहिले हेर्नुहोस् ठाउँ ठाउँमा भन्नुपर्दा अहिले टोल टोलमा पार्टी प्लेसहरू बन्ने लाइन चलिरहेको छ होइन अब कति धेरै पार्टी प्लेसहरू अब के छ भन्दाखेरि उपभोक्ताले कसरी अझै उच्च स्तरीय क्वालिटी पाउन थाल्नुभएको छ भने जति पनि धेरै पसलहरू खुल्छ दोकानहरू खुल्छ त्यो अनुसारको मान्छेले खोजी खोजी रोजी रोजी उपभोक्ताले क्वालिटी कहाँ राम्रो छ भनेर हेरेर उपभोक्ताले आफूले प्रयोग गर्न पाउनु भयो त्यसले गर्दाखेरि पनि अहिले त्यस्तो नराम्रो किसिमले जसले गर्न खोज्छ थोर छोटो समयमा यसो उसो नराम्रो काम गरेर मैले कमाउन चाहन्छु भनेर कमाउन खोज्छ त्यसको त छेडिक छेडिक समयको समयको लागि मात्रै उसको व्यवसाय चल्ला त्यसपछि त त्यो धराशय हुन एकदम निश्चित छ किन भन्दा एक सय भयो एक क्वालिटीयुक्त पार्टी प्लेसहरू खुलिरहेका छन् होइन मिष्ठान भण्डारहरू खुलिरहेका छन् अहिले व्यवसायमा पनि कम्पिटिसन छ किन भन्दा उसको भन्दा मेरो अझै राम्रो मैले बनाउनुपर्छ र बल्ल मेरो व्यवसाय चल्छ किन त व्यवसायमा कम्पिटिसन हुनु जरुरी छ क्वालिटी त्यसो भयो भने उपभोक्ताले पनि क्वालिटीको सामानहरू पाउनुहुन्छ र त्यहाँ बन्ने सामानहरू पनि राम्रो बन्छ र सेवा पनि राम्रो हुन्छ र यो व्यवसाय एकदमै मौलिक छ हामी प्रदेश नम्बर पाँचको हिसाबले भन्नुपर्दा अब हामीले नवलप्रासी होइन त्यसपछि रूपन्देही अब पाल्पा अरखाँची गुल्मीदेखि बाह्र जिल्लाको हाम्रो जिम्मेवारीमा छ यो बाह्र जिल्लालाई अब हामी दुई तिन जिल्लालाई हामीले सदस्यता वितरण गरिसकेका छौँ अरू जिल्लालाई अब यो दसैँ तिहार पश्चात दिपावली पश्चात फेरि हामी सब जिल्लामा एकपटक अनुगमन गरेर व्यवसायहरूलाई फेरि छुटेका व्यवसायहरूलाई आबद्ध गर्ने हामी तयारीमा छौँ र अरू अन्य जिल्लाहरूमा पनि अरू प्रदेशका साथीहरूले व्यवसायलाई आबद्ध गराइराख्नु भएको छ पार्टी प्लेसलाई पनि एकदमै राम्रो छ यो महासङ्घले पनि एकदमै शुद्ध र राम्रो उपभोक्ताले लिएको सेवामा केही कमी हुन हुँदैन भन्ने हामी सबैको बुझाइ छ र मान्यता पनि त्यही छ अब हामीसँग धेरै समय बाँकी छैन हजुर मिठै खानेले पनि टन्नै खानु भएन भएन हजुर किनकि विचार गरेर खानुपर्ने अवस्था रहन्छ हजुर तपाईँहरू बनाउँदा पनि क्वालिटीमा बनाउनु पर्ने भयो हो जसले यति बेला टेलिभिजन हेरिराख्नु भएको छ हजुर आदरणीय दर्शक महानुभाव हजुर बिहानै उठेर मिठाई पसलमा पूजाको लागि मिठाई खरिद गर्न जानुहुन्छ एकदमै त्यो किन्दाखेरि क्वालिटी पनि हेरेर किन्नुपर्ने उहाँहरूको दायित्व एकदमै दायित्व तपाईँ आम दर्शक महानुभाव यति बेला जसले टेलिभिजन हेर्नु भएको छ तपाईँ मिष्ठान्न व्यवसाय सङ्घ रूपन्देहीको अध्यक्ष क्याटरिङ व्यवसाय सङ्घ केन्द्रीय उपाध्यक्ष र संयोजक पनि हुनुहुन्छ प्रदेश नम्बर पाँचको यो नाताले निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा म निचोडमा के भन्न चाहन्छु उपभोक्ताले मैले कस्तो सामान किनिराखेको छु होइन त्यो बाहिर खुल्ला ठाउँमा छ कि त्यो राम्रोसित बन्द गरेको ठाउँमा फ्रिजिङ गरेको राम्रो ठाउँमा छ कि सेफ ठाउँमा छ कि त्यो कतिको क्वालिटी छ त्यसमा कतिको ताजा छ त्यो होइन त्यो सबै एकचोटि ख्याल गर्नुहोस् होइन राम्रो चिज किन्नुहोस् किनभने तपाईँको पैसा लागेको छ त्यसमा तपाईँले त्यो चिज लगाएर भगवान्लाई पनि चढाउने हो र हजुरले आफूले पनि खाने हो
त्यो चीज एकदमै राम्रो हुनुपर्छ र त्यो पसलमा मूल्य सूची टाएको छ कि नै त्यो पनि एकचोटि हेर्नुस् भन्न म चाहन्छु सम्पूर्ण उपभोक्तालाई किनभन्दा कोही हामीसित आबद्ध नभएको पसल पनि हुन सक्छ अनि त्यसले कोही कतै उपभोक्तालाई ठगेको छ कि त्यो हामीसित आबद्ध नभएर एक्लै बस्न चाहेर त्यसले मनपरि गरिराखेको छ कि हामीले त्यस्तो किसिमको जानकारी पाए त तुरन्त त्यसलाई कारवाही गर्छौँ र कारवाही गर्नको लागि सिफारिस पनि गर्छौँ तर पनि चाडपर्वको बेलामा के हुन्छ भन्दा खेमजी एउटा किराना पसल गरिरहेको मान्छेले चाडपर्व भोलि हो भन्दा आज भोलि दुई दिन पहिलाबाट उसले कता कताबाट मान्छेहरू कारिगरहरू लिएर आएर हेर्नुहोस् अनावश्यक किसिमका मिठाईहरू उत्पादन गरेर त्यसले भोलि टेन्ट लगाएर बाटोमा बेच्न सक्छ त्यस्तो हामीले एक दुई ठाउँ पहिला भेटाइयो त्यसपछि त्यसलाई कारवाही गरियो त्यसको मिठाईहरू सब जफत गरेर उठाइयो प्रशासनको सहयोगमा कलर हेर्नुहोस् त्यो एकदम खानै नहुने कलरहरू प्रयोग गरेको छ एकदम माया झिङ्गा भन्केको छ बाहिर धुलो उडेको छ त्यही मिठाईमा टाँसिएछ धुलो त्यो उपभोक्ताले बेचेको न त्यसले कर तिरेछ कोही न नगरपालिकामा दर्ता छ कोही दर्ता छैन त्यत्तिकै चाडपर्वको नाममा एक दिनको लागि मिठाई बनाएर उपभोक्तालाई ठग्ने काम गरेको छ त्यस्तो ठाउँमा तपाईँ उपभोक्ताले कदापि मिठाई नकिन्नुहोस् दर्ता भएको दोकानहरू होइन उपभोक्तालाई राम्रो किसिमको क्वालिटी दिएको दोकानहरू मूल्य सूची टाँसेको दोकानहरू सगभर रूपन्देही मिष्ठान तथा क्याटरिङ व्यवसाय सङ्घद्वारा निर्धारित गरेको मूल्य सूची भनेर हामीले सबैलाई दिएका छौँ त्यो मूल्य सूची टाँगेको छ कि नै त्यो पनि एकचोटि तपाईँले हेर्नुहोस् तपाईँको मूल्य सूची खै तपाईँको सङ्घबाट दिएको मूल्य सूची त्योभन्दा बढीमा मिठाई बेचिराखेको छ कि त्यो हेरेर तपाईँहरूले उपभोक्ताले राम्रो किसिमको क्वालिटीको मिठाईहरू किन्नुहोस् म त्यही भन्न चाहन्छु र आउँदै भनेपछि तपाईँको तर्क फ्यान्सी पसलमा भेली बेच्न भएन भेली पसलमा फ्यान्सीका सामग्री बेच्नु भएन एकदमै तर्क हजुर एकदम त्यो हुनुपर्छ त्यसको निगरानी राज्यले पनि गर्नुपर्छ राज्यले गर्नुपर्छ तर्क हामी अब उसले लगानी लगाइसकेको हुन्छ हेर्नुहोस् ठेलाभरि टेन्टभरि टेबल राखेर त्यो मिठाई राखेको हुन्छ उसको पनि लगानी भएछ है अब त्यसलाई त्यसलाई त राज्यले नियन्त्रण गर्नु पऱ्यो नि पहिल्यैदेखि त्यसलाई यस्तो किसिमको हामीले काम गऱ्यौँ भने यो सबै जफत हुन्छ हामीले यो गलत काम गर्नु त्यसलाई त जेल हाल्नुपर्छ त्यस्तो मान्छेलाई त्यस्तो मान्छेलाई जेल हालेर यस्तो किसिमको प्रविधि कहीँ कसैबाट कहिले पनि यो किसिमको कामहरू गर्न हुन्न भन्ने एउटा राम्रो किसिमको म्यासेज देशभरि जान जरुरी छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु ल धन्यवाद मेरो जे बोलिराख्नु भएको छ त्यो काममा पाएको भनेर अझै शुद्धतामा ध्यान दिनु होला यहाँलाई विशेष शुभकामना धन्यवाद खेमजी मलाई आज हाम्रो बुद्ध राइज कार्यक्रममा बुद्ध टेलिभिजनमा बोलाएर आफ्नो मनमा भएका दुई चारवटा कुराहरू हजुर समक्ष राख्ने एउटा मौका मिल्यो र उपभोक्ताहरूलाई पनि एउटा क्वालिटीयुक्त सामानहरू किन्ने बानी बसाल्नुहोस् तपाईँहरूले तपाईँहरूको पैसा खर्च भइरहेको छ दुई चार रुपियाँ तलमाथि हुनसक्छ अशुद्ध र शुद्ध क्वालिटी र के चिजको गुणस्तरमा तर पनि गुणस्तर भनेको आफ्नो एउटा शरीर हो होइन त्यो शरीरमा प्रयोग हुने चिजहरू एकदमै गुणस्तरीय राम्रो किसिमको सामान प्रयोग गर्नुहोस् आउँदै गरेको अब भर्खरै दसैँलाई त हामीले लगभग विदा गरिसकेका छौँ विदा गर्ने क्रममै छौँ र आउँदै गरेको हाम्रो दीपावली होइन महान चाड दीपावली त्यसपछि छठ पर्व यी सबै चाडपर्वहरूमा हजुरहरूले आफूलाई आवश्यक पर्ने किसिमका मिठाईका परिकारहरू निर्धक्कसँग तपाईँहरूले प्रयोग गर्नुहोस् यही भन्न म चाहन्छु यहाँलाई सम्पूर्णलाई दीपावलीको छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ रूपन्देही मिष्ठान तथा क्याटरिङ व्यवसाय सङ्घका अध्यक्ष नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासङ्घका केन्द्रीय उपाध्यक्ष र प्रदेश नम्बर 5 संयोजक लक्ष्मण पोखरेल उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार